नमस्ते। आज हामी प्राणायामको क्लास अनि सुरु गर्न गइरहेका छौँ। योगमा प्राणायामको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र प्राणायाम दुई शब्दको योगबाट चाहिँ बनेको हामी पाउँछौँ। प्राण प्लस आयाम। प्राण भनेको ज्यान, प्राण भनेको ज्यान मात्र होइन, अक्सिजन, प्राणवायु, जसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि जीवनको सबैभन्दा ठुलो ऊर्जा भन्छौँ, किनकि प्राण बिना चाहिँ हाम्रो शरीर चल्दैन। अनि त्यो प्राण चाहिँ कतिवटा छ त भन्दाखेरि देखिने मूलभूत रूपमा 5वटा, जसलाई हामी पञ्चप्राण भन्छौँ। अनि नदेखिने चाहिँ तपाईँको छ नि अर्को 5वटा प्राण छ, जम्मा 10वटा चाहिँ प्राण छ। तर योगमा चाहिँ हामी चर्चा गर्छौँ पञ्चप्राणको बारेमा। अनि त्यो प्राण चाहिँ कहाँ रहेको हुन्छ भन्दाखेरि हाम्रो शरीरको विभिन्न पार्टहरूमा रहेको हुन्छ, या हाम्रो शरीरको सम्पूर्ण भागमा चाहिँ प्राण रहेको हुन्छ। त्यो प्राण रहेको कारणले गर्दा नै के हुन्छ, हाम्रो सेलहरू, हाम्रो बडीको पार्टहरू चाहिँ एक्टिभ हुन्छ, हामीले चाहिँ ऊर्जा पाउँछौँ, हामी चल्न सक्छौँ। अनि प्राण जब रहँदैन अनि हामी के हुन्छौँ, पुरै ढल्छौँ, उठ्दैनौँ, पुरा हामी चाहिँ लास्ट जस्तै भन्छौँ नि त हो त्यो प्राण। अनि आयाम भन्ने शब्द छ, आयामले चाहिँ के बुझाउँछ भन्दाखेरि त्यसलाई बढाउने, लम्ब्याउने, तन्काउने, श्वासलाई होइन बढाउने। श्वासभन्दा पनि प्राण भनेको चाहिँ के हो भन्दाखेरि श्वास मात्र नभएर आयु, जीवनी शक्तिलाई प्राण भनेको यहाँ भाइटल एनर्जी, लाइफ इनर्जी, लाइफ फोर्स। आयाम भनेको टु एक्सपान्ड अथवा टु एक्सटेन्ड, यसलाई बढाउने काम चाहिँ के हो, प्राणायाम हो। बुझ्नुभयो है, यो प्राणायामको अर्थ यसरी बुझ्नु। त्यही भएर आसना भन्दा पनि प्राणायामले मान्छेलाई जीवित राख्छ, लङ टाइमसम्म बनाउँछ। आसनाले बडी टोन गर्छ भने प्राणायामले चाहिँ इन्टरनली नै गर्छ के, भित्रदेखि नै। प्राणायामले हाम्रो माइन्डलाई काम गर्छ। र अहिलेको समयमा मान्छेलाई के भइरहेछ, यो कोरोनाको समयमा मान्छेलाई श्वास फेर्न गाह्रो, फोक्सो कमजोर हुने, त्यस्ता खालका लक्षणहरू देखिरहेका छन्। तर ती व्यक्तिहरूले अहिलेको समयमा रेगुलर प्राणायाम गर्नुभयो भने उनीहरूको फोक्सोको आयु बढ्ने भयो, फोक्सोको क्यापासिटी बढ्ने भयो, फोक्सो मजबुत हुने भयो र उनीहरू चाहिँ नि निरोगी हुने भए, लामो बाँच्ने भए। त्यसकारण प्राणायाम भनेको योगीको एउटा त्यस्तो व्यायाम हो जसले चाहिँ हाम्रो चाहिँ के गर्छ भन्दाखेरि जीवनी ऊर्जालाई चाहिँ बढाइदिने काम गर्छ, हामीलाई लङ लाइफ जिउनको लागि सहयोग गर्छ भनेर हामीले बुझ्नु पर्यो। योगमा, अष्टाङ्ग योगमा प्राणायाम कुन अङ्ग हो? यम, नियम, आसन, प्राणायाम चौथो अङ्ग हो। र प्राणायाम जम्मा हाम्रो कति किसिमको छ भन्दाखेरि 3 किसिमको छ। प्राणायाम कति किसिमको हुन्छ भनेर हामीले कसैले सोध्यो भने 3 किसिमको। पहिलो छ हिटिङ, दोस्रो कुलिङ, तेस्रो ब्यालेन्सिङ। हिटिङले चाहिँ के गर्छ भन्दाखेरि अहिले शरीरमा तापक्रम बढाउँछ, कुलिङले शीतलता दिन्छ, मस्तिष्क मात्र होइन बडी र माइन्डलाई ब्यालेन्स गर्ने काम गर्छ। ओके, प्राणायाम 3 किसिमको भयो। अब 3 किसिमको चाहिँ कुन कुन प्राणायाम पर्छन् भनेर हामीले त्यसको बारेमा पनि चर्चा गर्नुपर्ने हुन्छ। हिटिङमा कपालभाती, त्यस पछाडि छ भस्त्रिका, त्यस पछाडि छ सूर्यवेदी, अनि उज्जाई चाहिँ नि सबैमा पर्छ, त्यसमा पनि पर्छ। त्यस पछाडि कुलिङमा के पर्ने भयो, शीतली शीतकारी, अनि चन्द्रवेदी र उज्जाई, अनि भ्रामरी पनि पर्छ। त्यस्तै ब्यालेन्सिङमा अनुलोम विलोम, अनि त्यसपछि अनुलोम विलोम पर्यो, नाडी शोधन पर्यो, अनि त्यही दुईटा, अनि उज्जाई पनि पर्यो। ओके, कुलिङ प्राणायाममा हाम्रो भ्रामरी पनि पर्छ, भ्रामरी पनि पर्छ ल। ब्यालेन्सिङमा मात्रै 3टा पर्छ, अरूमा सबै 4वटा पर्छ। त्यो कुरा बुझौँ। अब कुरा गरौँ प्राणायामको चाहिँ इलिमेन्ट्सहरू, तत्त्वहरू के छन् त, कुन कुन तत्त्व छन्? होइन, प्राणायामको तत्त्वहरू के हो? प्राणायामको तत्त्वहरूमा छ सबैभन्दा पहिले पूरक। पूरक भनेको इनहेल, श्वास, जसलाई हामी श्वास भन्छौँ। श्वास भनेको इनहेल, पूरक इनहेल श्वास, श्वास मिन्स श्वास लिनु, एउटा तत्त्व यो। दोस्रो तत्त्व छ रेचक, रेचक एक्जेल, श्वास फाल्नु अथवा प्रश्वास भन्नु। अब आयो कुम्भक आयो, कुम्भक भनेको श्वासलाई रोक्ने काम कसरी गरिन्छ भन्दा कि बाहिर रोक्ने काम गरिन्छ कि भित्र रोक्ने, भित्र रोक्नेलाई इन्टरनल ब्रेथ रिटेन्सन,
बाहिर रोक्नेलाई चाहिँ नि आउटर के अरे एक्सटर्नल ब्रेथ रिटेन्सन। यो चाहिँ नि प्राणायामको के भयो अङ्ग। रोक्नलाई इन्टरनल, इन्टरनल भनेको चाहिँ भित्रवाला भयो कि श्वास रोक्ने नलिकन बस्ने, बाहिरलाई चाहिँ के गर्ने रोक्नेलाई चाहिँ नि एक्सटर्नल ब्रेथ रिटेन्सन, ब्रेथ रिटेन्सन कुम्भक। एकदमै फाइदा गर्ने त्यसमा। अब जति पनि अहिले मान्छेहरूलाई चाहिँ के भइरहेको छ भन्दाखेरि अक्सिजनको मात्र पुगिरहेको छैन अहिले होइन। धेरैले मास्क लगाइरहेछन्। काठमाडौँ जस्तो ठाउँमा चाहिँ रुख छैन, अक्सिजनको कमी हुन्छ यहाँ होइन। रुख हुनु पऱ्यो नि त अक्सिजन धेरै हुनलाई। पहिलो नम्बरमा अक्सिजनको कमी, मान्छे धेरै रुख कम होइन। दोस्रो नम्बरमा के छ मास्क लगाएर अक्सिजन पनि राम्रोसँग जान पाएन। त्यस्तो अवस्थामा चाहिँ नि फोहोर पनि छ। त्यस्तो अवस्थामा चाहिँ के भइरहेछ भन्दाखेरि मान्छेहरूलाई शरीरमा अक्सिजन पुगिरहेको छैन। अक्सिजन नपुगेपछि मान्छेलाई अल्छी लाग्ने होइन, सास फेर्न गाह्रो हुने, टाउको दुख्ने, ऊर्जा नपुगे जस्तो हुने, त्यो धेरै मात्रामा भयो भने मान्छेलाई डिप्रेसन र क्यान्सरमा समेत जान्छन् मान्छे। इम्युनिटी पावर खत्तम हुन्छ अक्सिजन पुगेन भने। त्यो भएको हुनाले यो प्राणायाममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि श्वास लिने मात्र नभएर छोड्ने मात्र नभएर त्यसलाई रोक्ने पनि काम गर्छौँ। रोक्दाखेरि अझ के हुन्छ अक्सिजन भित्र गएर काम गर्न पाउँछ। तान्दा छोड्दाखेरि मात्र होइन, त्यसलाई रोक्ने काम कुम्भक पनि गर्नुपर्ने हुन्छ। त्यसकारण योगासन के अरे प्राणायाम गर्दाखेरि हामीले चाहिँ जुन श्वास तान्ने त्यसलाई रोक्ने छोड्ने अभ्यास गर्छौँ नि त्यो गर्नुपर्छ। किन भन्दाखेरि यो गर्दाखेरि हाम्रो ब्रेदिङको रेसियो लामो हुन्छ। बुझ्नुभयो? ब्रेदिङको रेसियो लामो हुन्छ र प्राणायामले चाहिँ के भन्छ भन्दाखेरि तिमी यदि चाहिँ फास्ट ब्रेदिङ गर्छौ भने चाँडै मर्छौ होइन। फास्ट ब्रेदिङ गरेर हाम्रो फोक्सो धेरै चल्छ। कुनै पनि मेसिन धेरै चल्यो भने त्यो चाँडै बिग्रिन्छ। सासलाई होल्ड गर्दै छोड्ने बिस्तारै, जहिले पनि लामो गहिरो श्वास प्रश्वास गर्ने, लामो गहिरो। 1 मिनटमा तपाईँको चाहिँ के गर्ने भन्दाखेरि जेनरल मान्छेको 15 देखि 18 पटक श्वास प्रश्वास हुन्छ। 15 देखि 18 पटक। अब योग गर्ने मान्छेले के गर्नु पर्यो भन्दाखेरि 1 मिनटमा 10 देखि 12 पटक श्वास प्रश्वास गर्यो भने उसले के गर्छ उसको चाहिँ 1 मिनटमा चाहिँ फोक्सो चल्ने क्रम चाहिँ कम हुन्छ होइन। त्यसकारण चाहिँ के गर्ने फोक्सोलाई धेरै चाहिँ चल्न नदिने, लम्ब्याएर चल्न दिने, लामो गहिरो। हामीले सास तान्छौँ त्यसको डबल सास छोड्ने प्रयास गर्ने, रोक्ने पनि प्रयास गर्ने। चिनलक गरेर सास रोक्ने, चिनलक गरेर रोक्यो भने चाहिँ तपाईँको फेरि ऊ हुन्छ बन्द हुन्छ। बन्द भने फेरि छुट्टै हो। चिनलक नगरिकन रोक्न पनि मिल्छ। ल अब हामी चाहिँ सर र प्राणायामलाई चाहिँ कसरी गर्न सकिन्छ त्यसको चाहिँ डेमो गर्ने। सरसर हरेक प्राणायाम एकवटा गर्ने है त। ल सबैभन्दा पहिले हामी गर्छौँ ब्रेदिङ टेक्निक, बेसिक ब्रेदिङ टेक्निक। बेसिक ब्रेदिङ टेक्निक, सामान्य श्वास प्रश्वास अथवा योगिक ब्रेदिङ टेक्निक। त्यसको लागि के गर्ने एब्डोमिनल ब्रेदिङ। श्वास तान्दाखेरि लामो गहिरो तान्न पऱ्यो। त्यस कारणले पेट पनि फुलाउनु पऱ्यो। दुवै हात पेटमा राख्ने, पेटमा इनहेल पेटलाई फुलाउनुहोस्। श्वास तान्दाखेरि पेट फुलाउने, एक्सहेल खुम्चाउनुहोस्। इनहेल बेली आउट, एक्सहेल बेली इन। इनहेल श्वास तान्ने पेट फुलाउने, एक्सहेल छोड्ने। इनहेल बेलीलाई इन, एक्सहेल बेली, ओके इनहेल बेली आउट, एक्सहेल बेली इन। ल यो यसलाई हामी भन्छौँ के भन्छौँ ब्रेदिङ, एब्डोमिनल ब्रेदिङ। पेटसम्म चाहिँ श्वास तन्काएर फुलाउने। यो हरेक पटक योग अभ्यास गर्दाखेरि 5 देखि 10 राउन्ड गर्ने हरेक व्यक्तिले गर्नुपर्छ। अर्को छ डायफ्राम। फोक्सो भनेर के छ डायफ्राम। यसलाई थोरासिक पार्ट पनि भन्छ। ठ्याक्क चेस्टमाथि हात राख्ने, थोरासिक ब्रेदिङ। लामो गहिरो श्वास तान्ने, चेस्टलाई फुलाउने, चेस्ट आउट, एक्सहेल चेस्ट इन। इनहेल एक्सहेल, इनहेल एक्सहेल। इनहेल एक्सहेल। फोक्सोको दुइटै चाहिँ त्यो पार्ट पुरा तन्किने गरेर श्वास तान्ने, दुइटै खुम्चिने गरेर चाहिँ छोड्ने।
यसो गर्दा के हुन्छ फोक्सोको चाहिँ प्रोपर एक्सर्साइज हुन्छ, फोक्सोले चाहिँ काम गर्ने मौका पाउँछ र यो मजबुत हुन आउँछ। अब छ गर्दनको यो कलर बोनमा हात राख्ने, लामो गहिरो श्वास तान्ने, पेट फुलाउने, छाती फुलाउने, गर्दन फुलाउने, एक्जेल, गर्दन खुम्चाउने, छाती खुम्चाउने, पेट खुम्चाउने। ओके, यो बेसिक ब्रेदिङ टेक्निक भयो। योगिक ब्रेदिङ पनि भनिन्छ यसलाई। यो चाहिँ हरेक व्यक्तिले गर्न सकिन्छ किनकि यसमा श्वास रोक्ने काम भएको छैन। श्वास रोक्ने अभ्यास भनेको अलिक जटिल पनि हो। त्यसकारण यो रोग लागेको मान्छेहरू जस्तै कि हार्ट डिजिज, दम लाग्ने मान्छेहरू या हाइपरटेन्सन हुने मान्छेहरूले चाहिँ श्वास रोक्ने काम गर्नु भएन, हाई ब्लड प्रेसरले पनि गर्नु भएन। ब्लड प्रेसर आयो भने डायबिटिज। अब के छ, आज चाहिँ हामी के गरौँ भन्दाखेरि मौसम अनुसार पनि योग गर्नुपर्ने हुन्छ। आज गर्नु गर्मी छ आजको दिन भनेपछि शीतल हुने प्राणायाम गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो र कुलिङ प्राणायाम गर्नु पर्यो र ब्यालेन्सिङ प्राणायाम गर्नु पर्यो। तर आज घाम नलागिकन जाडो भइदिएको भए हामीले सुरुमा के गर्नु पर्थ्यो, हिटिङ प्राणायाम गर्नुपर्ने हुन्थ्यो। त्यसकारण सबैभन्दा पहिले गर्दैछौँ अब हामी कुलिङ प्राणायाम। कुलिङ प्राणायामले चाहिँ के गर्छ भन्दाखेरि माइन्डलाई रिल्याक्स गराउँछ। माइन्ड रिल्याक्स भयो भने के रिल्याक्स हुन्छ, बडी रिल्याक्स हुन्छ। एग्रेसिभ नेचर पनि जान्छ नि। एग्रेसिभ नेचर, रिसाउने नेचर, एकदमै घमण्डी नेचर होइन, त्यो सबै के हुन्छ, कुल डाउन भएर आउँछ। सकारात्मक र नकारात्मक सोचलाई ब्यालेन्स गर्दछ। हो, त्यो चाहिँ उसमा हो ब्यालेन्सिङ। अनि अहिले मान्छेले के समस्या छ भन्दा घरमा बस्दा बस्दा वाक्क भएर बोर भइरहेछ। कुलिङले मस्तिष्कलाई शान्त गराउँछ, बडीले पनि गर्छ। अनि तपाईँको के भइरहेको छ भन्दाखेरि घरमा बस्दा बस्दा मान्छेले फ्रस्ट्रेसन, डिप्रेसन, बाहिर जान नपाइने भएको अवस्थामा माइन्डलाई कुलिङ गर्नको लागि अहिलेको समयमा यो कुलिङ प्राणायामको एकदमै महत्त्वपूर्ण भूमिका छ। किनकि अब कहाँ जाने त, बस्दा बाहिर काम गरिरहेको मान्छेहरूलाई यता जाउँ उता जाउँ भइरहेको मान्छेहरूलाई एकै ठाउँमा बस्न झ्याउ हुन्छ। त्यो भएको हुनाले लामो गहिरो समय चाहिँ टाइम लगाएर ब्रेदिङ लिएर चाहिँ हामीले चाहिँ यो कुलिङ प्राणायाम गऱ्यौँ भने जहाँ बसेको त्यहाँ मान्छेलाई आनन्द आउँछ। ल, सबैभन्दा पहिले हामी शीतकारी गर्छौँ। शीत भनेको चिसो, जुन चाहिँ हाम्रो चाहिँ गाउँघरतिर होइन जाडोको समयमा बारीतिर घरतिर देखिन्छ नि शीत परेको, त्यस्तै शरीरलाई चाहिँ शीतल बनाउने कुलिङ बनाउने प्राणायाम शीतली। जिब्रोले सबैभन्दा पहिले दोबार्ने, हातलाई ज्ञान मुद्रामा अथवा चिन मुद्रामा राख्ने, स्पाइनलाई स्ट्रेट राख्ने, जिब्रोलाई दोबारेर पछाडि लैजाने, रोलिङ ब्याक योर टङ, इनहेल साइड अफ द माउथ, एक्सहेल होल्ड गरेर बिस्तारै नाकबाट छोड्ने, होल्ड नर्मल ब्रेथ, जिब्रोलाई छोडिदिनुहोस्, खुल्ला छोडिदिनुहोस् होल्ड गर्दा। अब बिस्तारै नाकबाट श्वास छोड्नुहोस्, फेरि जिब्रोलाई सरी, पहिला जिब्रोलाई चाहिँ दाँतले हल्का टोक्नु, फोल्ड गरेर श्वासले रोक्नुहोस्, जिब्रोले नर्मल अवस्थामा छोडिदिँदा हुन्छ। अब बिस्तारै श्वास पनि छोड्ने। ल, यो अभ्यासले हामी 4-5 मिनट गर्नेछौँ। यहाँहरूसँग समय छ भने यहाँले 10 मिनट पनि 12 मिनट पनि घरमा गर्न सक्नुहुन्छ। तर अहिले सिक्नको लागि हामी 2-3 मिनट गर्छौँ। ओके, यो थियो हाम्रो शीतली प्राणायाम, शीतकारी प्राणायाम। अब गर्दैछौँ शीतली। शीतलीको लागि चाहिँ जिब्रोले बाहिर निकालेर त्यसलाई चाहिँ कर्ल बनाउने हो, अनि जिब्रोबाट श्वास तान्ने, रोक्ने, नाकबाट छोड्ने। तपाईँको अलि भएन, उहाँ सन्ध्याजी गर्नु त, सन्ध्याजी गर्नु त, सन्ध्याजी गर्नु हल्का गर्नुहोस् ल।
लामो गरी श्वास तान्ने, पेटलाई फुलाउने अनि बिस्तारै त्यसलाई छोड्दै छोड्दै त्यसको अभ्यास गर्ने। गुड। यो हो शीतकारी र शीतली प्राणायाम। अर्को हामी प्राणायाम गर्दैछौँ काकी। काकी भनेको कौवा जस्तै चलाख हुनको लागि गर्ने। कौवालाई चलाख मानिन्छ नि त, त्यसको लागि जिब्रोलाई चाहिँ नि होइसेल गर्ने जस्तै, सिट्ठी बजाउने जस्तै गोलो बनाउने, श्वास तानेर पुरा फोक्सोभरि श्वास भर्ने, एकछिन होल्ड गर्ने, नाकबाट बिस्तारै श्वास छोड्ने। इनहेल, होल्ड, ब्रेथलाई होल्ड, रोक्नुहोस्। एक्जेल, बिस्तारै छोड्नुहोस्। ल अब हामी गर्दैछौँ चन्द्रभेदी प्राणायाम। ओके, हाम्रो दाहिने नाकको पुवाले कुन उसले नासाग्रहलाई जनाउँछ? भन त, नासाग्रह भन्न आएछ। हाम्रो दुईवटा नाकको पुवाल छ हैन त, दुईवटा नाकले चाहिँ नि कुन नाडीलाई जनाउँछ? सूर्य नाडी, देब्रे नाडीलाई चन्द्र नाडी है त। ल एन्ड मुन च्यानल। चन्द्रभेदी गर्नको लागि कसरी गर्ने भन्नु त सन्ध्याजी? कसरी गर्ने, कुनबाट तान्ने कुनबाट छोड्ने भन्नु त? अनि चिसो हावालाई चाहिँ तातो अघिबाट राइट नोस्टलबाट फ्याल्ने, फेरि सेमली लेफ्टबाट नै इनहेल, राइटबाट एक्सेल। यसमा हामी पुरा लेफ्टबाट इनहेल, राइटबाट एक्सेल गर्छौँ। ल 2 मिनट चाहिँ यसको अभ्यास गरौँ। लेफ्टबाट लामो गएर श्वास तान्ने, चन्द्रमाको फिल गर्ने, आँखा बन्द गरेर दाहिनेबाट बिस्तारै श्वास छोड्ने। इनहेल फ्रम लेफ्ट, एक्सेल फ्रम राइट। हातको गेस्चर, यसलाई विष्णु मुद्रा भनिन्छ। सेकेन्ड र थर्ड फिङ्गरलाई बेन्ड गर्नुहोस् त। दाहिने हातको सेकेन्ड र थर्ड फिङ्गरलाई बेन्ड गर्ने, सेकेन्ड र थर्डलाई। राइट थम्सले चाहिँ राइट नोजलाई होल्ड गर्ने। अब यसरी हो। राइटबाट एक्सेल।
ओके, हामीले चन्द्रभेदी प्राणायाम पनि गऱ्यौँ। अब हामी गर्दैछौँ ब्यालेन्सिङ प्राणायाम। ब्यालेन्सिङ प्राणायाममा सर्वप्रथम गर्दैछौँ अनुलोम विलोम। अनुलोम भनेको सुल्टो, विलोम भनेको उल्टो। सुल्टो हाम्रो दाहिने नाकलाई बन्द गर्ने, देब्रेबाट सुल्टो लिने, दाहिनेबाट उल्टो छोड्ने, एक्जेल गर्ने। फेरि दाहिनेबाट लामो गहिरो श्वास लिने, इन्हेल गर्ने। इन्हेललाई पूरक भनिन्छ, एक्जेललाई रेचक भनिन्छ, देब्रेबाट रेचक गर्ने। फेरि देब्रेबाट पूरक, दाहिनेबाट रेचक गर्नुहोस्। एकदमै सजिलो छ। ढाड सिधा, गर्दन सिधा बनाएर बस्ने। दाहिने नाकलाई बन्द गर्ने सुरुमा, देब्रेबाट श्वास तान्ने, दाहिनेबाट छोड्ने। फेरि दाहिनेबाट श्वास तान्ने, देब्रेबाट छोड्ने, पालै पालो। यसलाई हामी अल्टरनेटिभ नोस्ट्रेल ब्रिदिङ पनि भन्छौँ। यो प्रारम्भिक अवस्था हो, बेसिक अवस्था। यसको अलि एडभान्समा जाने हो भने श्वास तान्दाखेरि मनमनै 1 2 3 4 5 काउन्ट गर्ने, छोड्दाखेरि 10 काउन्ट गर्ने। डबल ब्रेथ चाहिँ नि डबल टाइम लगाएर ब्रेथलाई एक्जेल गर्ने, रेचकलाई डबल टाइम लगाएर छोड्ने। इन्हेल 5 काउन्ट 1 2 3 4 5, एक्जेल 10 1 2 3 4 5 6 7 8 9 10। गुड। अब हामी गर्दैछौँ योभन्दा अलि एडभान्स अनुलोम विलोम पछाडि गर्दैछौँ नाडी शोधना। नाडी भनेको नर्भ्स, भेन, आर्टरी, शरीरमा रहेका 72,000 नाडीहरू, नसाहरू। अब त्यसलाई चाहिँ शुद्ध गर्ने भनेको शुद्धि हो। शोधना भनेको क्लिन्जिङ। ल, दाहिने नाकको पुवालाई बन्द गर्ने, देब्रेबाट 1 2 3 4 5 काउन्ट ब्रेथ लिने। त्यस पछाडि इन्टरनल ब्रेथ रिटेन्सन, भित्र श्वासले रोकेर कुम्भ गर्ने। यो चाहिँ 3 गुणा गर्ने, 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15। अब एक्जेल गर्दा 10 काउन्ट लगाएर 1 2 3 4 5 6 7 8 9 10। फेरि राइटबाट इन्हेल 5 काउन्ट 1 2 3 4 5। होल्ड योर ब्रेथ, दुईटै नाकले बन्द गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। एक्जेल फ्रम लेफ्ट 10 काउन्ट बिस्तारै 1 2 3 4 5 6 8 9 10। लेफ्टबाटै अब इन्हेल 1 2 3 4 5। होल्ड गर्नुहोस् 15 काउन्ट, 3 गुणा बढी। यदि यहाँलाई चाहिँ स्वास्थ्यमा समस्या छ भने 3 गुणा बढी रोक्नु पर्दैन, 2 गुणा बढी रोक्यो हुन्छ। 5 6 7 8 9 10 11 12 13 14 15। एक्जेल अर्को नाकको पलबाट छोड्ने, 10 काउन्ट लगाएर 1 2 3 4 5 6 8 9 10। यसरी हामी यसलाई नियमित रूपमा अभ्यास गर्न सक्छौँ 5 देखि 10 मिनट। अब हामी गर्दैछौँ भ्रामरी प्राणायाम। भ्रामरी होइन, उज्जाइ प्राणायाम गर्दैछ। ढाड सिधा, गर्दन सिधा, श्वास तान्दाखेरि घाँटीबाट हल्का आवाज निकाल्ने, ब्रेथलाई होल्ड गर्ने। चिन लक गरे पनि हुन्छ, नलक गरे पनि हुन्छ। अब बिस्तारै आवाजका साथ श्वास छोड्ने। संस्कृत शब्द उज्जाइ भनेको आफ्नो मनलाई विजय प्राप्त गर्ने, मनलाई जित्ने चाहिँ नि प्राणायाम हो। नियमित यसको अभ्यास गऱ्यौँ भने हामी आफ्नो चञ्चल मनलाई चाहिँ नि जित्न सक्छौँ।
ल यति गर्दै आज हामी प्राणायामलाई चाहिँ यहीँ समापन गर्छौँ। फेरि अरू प्राणायामहरू भोलिका दिनहरूमा गर्नेछौँ।